केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिका दुई चर्चित र प्रमुख नेताहरू हुन्। दुवै नेता नेपालका प्रधानमन्त्री भइसकेका छन् र दुवैको नेतृत्वमा देशले केही महत्त्वपूर्ण मोडहरू पार गरेको छ। उनीहरूबीच तुलना गर्दा उनीहरूको नेतृत्व शैली, राजनीतिक अनुभव र उपलब्धिहरूको आधारमा फरक दृष्टिकोण पाइन्छ। आजको यस भिडियोमा हामी उनीहरूका राम्रा पक्ष, उनीहरूका सङ्घर्ष र उनीहरूले कमाएको लोकप्रियता र सँगसँगै आजभोलि जुन जनमानसमा उनीप्रति नेगेटिभिटी छ त्यो कसरी र के कारणले पलाएको छ त्यस विषयमा आज हामी डेप्थमा कुरा गर्नेछौँ। र यी कमी कमजोरीहरूमा उनीहरूले काम गरे र आत्मआलोचना गरेर सुधार गर्दै गए भने आउने समयमा उनी नेता होइन राजनेतामा उनीहरूको नाम गणना हुनेछ। आउनुहोस् सुरु गरौँ। पहिले कुरा गरौँ केपी शर्मा ओलीको बारेमा। केपी ओलीले झापा विद्रोहबाट राजनीति सुरु गरेका थिए। केपी शर्मा ओलीको राजनीतिक यात्रा 1960 दशकमा सुरु भयो। उनी कम्युनिस्ट विचारधारामा आकर्षित भए र 1970 झापा विद्रोहमा संलग्न भए। यो आन्दोलन भूमि सुधार र सामन्ती व्यवस्था अन्त्य गर्न केन्द्रित थियो। यो समयमा ओलीलाई धेरै पटक पक्राउ पनि गरियो र उनले झन्डै 14 वर्ष जेल जीवन बिताए। यहीबाट उनको राजनीति सिद्धान्तको स्थिरता र दृढता झल्किन थालेको हो। एमालेका नेताका रूपमा चिनिएका ओलीको राजनीति नेपाली राष्ट्रियतामा आधारित छ र उनी दक्षिणपन्थी झुकाव भएका नेताका रूपमा पनि परिचित छन्। ओलीको नेतृत्वमा नेपालले केही ठूला उपलब्धिहरू हासिल गरेको छ, जस्तै नेपाल भारत सम्बन्धमा विद्रोही कदम उठाउने, नेपालको नयाँ नक्सा जारी गर्ने र चीनसँग कूटनीतिक सम्बन्धलाई बलियो बनाउने प्रयास गर्नु। ओलीको नेतृत्व शैली छिटो निर्णय गर्ने, स्पष्ट दृष्टिकोण दिने र राष्ट्रिय स्वाभिमानलाई प्राथमिकतामा राख्ने रहेको छ। ओलीका केही विशेषताहरू पनि छन्। राष्ट्रियता, निर्णय क्षमता र व्यक्तिगत लोकप्रियता। जस्तै राष्ट्रियतामा ओलीले नेपालका विषयमा भारतको हस्तक्षेपलाई कडा आलोचना गर्ने गरेका छन् र नेपाललाई भारतबाट स्वतन्त्र बनाउने प्रयासलाई प्राथमिकतामा राखेका छन्। अब निर्णय क्षमताको कुरा गर्ने हो भने ओली निर्णयमा छिटो प्रतिक्रिया दिने नेता हुन्। उनी आफैले चाहेको निर्णय लिन दृढ छन् र परिणामको प्रवाह नगरी अगाडि बढ्न सक्ने क्षमता देखाउँछन्। अब व्यक्तिगत लोकप्रियताको कुरा गर्ने हो भने ओलीको अभिव्यक्तिमा केही ठट्टा र राष्ट्रिय भावनाले प्रेरित गर्ने विशेषता छ, जसले गर्दा उनी लोकप्रिय बन्न सफल भएका छन्। यी त भए ओलीका विशेषताहरू। अब कुरा गरौँ ओलीका कमजोरीहरू के हुन् त त्यो विषयमा। ओलीप्रति जनताको असन्तोष र घृणाका मुख्य कारणहरूलाई विस्तृत रूपमा कुरा गर्ने हो भने एक नम्बर तानाशाही शैली र व्यक्तिगत सत्तामोह। केपी ओलीमाथि प्रमुख रूपमा तानाशाही शैलीमा काम गर्ने आरोप लाग्ने गरेको छ। उनले लिएको निर्णयमा पार्टीका अन्य सदस्यहरूको रायभन्दा व्यक्तिगत इच्छा हावी भएको मानिन्छ। विशेष गरी प्रधानमन्त्री भएका बेला उनले 2 पटक संसद विघटन गर्ने निर्णय लिए, जसलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्यो। उनको यस शैलीले जनतामा उनको निर्णयप्रति अविश्वास र आक्रोश उत्पन्न गरायो। 2, पार्टीभित्रको कलह र फुट। ओलीको नेतृत्वमा नेकपा एमाले र नेकपा माओवादी बीचको एकता कायम हुन सकेन। पार्टीभित्रको आन्तरिक कलह, गुटबन्दी र एकताको असफलता प्रमुख समस्याका रूपमा देखा परे। पार्टीभित्र विभाजन र अस्थिरता ल्याउनेमा ओलीको भूमिका ठूलो मानिन्छ। जनताले यसलाई नेपालमा राजनीतिक अस्थिरताको कारण मान्ने गरेका छन्, जसले ओलीप्रति असन्तोष र घृणा पैदा गरेको छ। 3, विकास योजनाको आश्वासन पूरा नहुनु। ओलीले समृद्ध नेपाल, सुखी नेपालीको नारासहित देशको विकासका लागि ठूला योजनाहरू घोषणा गरे, तर यी मध्ये धेरै योजनाहरू सफल भएनन्। उदाहरणका लागि उनको कार्यकालमा गरिएका ठूला पूर्वाधार परियोजनाहरू बीचमै रोकिए वा सुस्त गतिमा भए। यसले गर्दा जनतामा ठूला कुरा गर्ने तर वास्तविकता विपरीत नतिजा दिने नेताको रूपमा ओलीको छवि बन्यो। 4, COVID-19 महामारी व्यवस्थापनमा असफलता। COVID-19 महामारीको समयमा ओली नेतृत्वको सरकार महामारी व्यवस्थापनमा असफल भएको भन्दै आलोचना भयो। स्वास्थ्य सामग्रीको अभाव, अक्सिजन सङ्कट, असमय अस्पताल व्यवस्थापन जस्ता समस्याहरूले गर्दा जनताको जीवन जोखिममा पर्यो। यसलाई जनतामा उनको नेतृत्वप्रति निराशा र आक्रोश उत्पन्न गरायो। 5 नम्बरमा कुरा गर्ने हो भने राष्ट्रवादको मुद्दामा विवादास्पद निर्णय। ओलीले राष्ट्रियताका विषयलाई बारम्बार आफ्नो राजनीतिक अस्त्रको रूपमा प्रयोग गरेका छन्। कालापानी लिपुलेख र लिम्फियाधुरा समेटिएको नक्सा जारी गरेर उनले राष्ट्रवादी छवि निर्माण त गरे, तर यसलाई लिएर पनि जनतामा मिश्रित प्रतिक्रिया छ। राष्ट्रवादको विषयलाई मात्र चुनावी प्रचारका लागि प्रयोग गरेको र वास्तविक सुधार नगरेको भनेर जनताले आलोचना गर्ने गरेका छन्। 6 नम्बर, भ्रष्टाचार र कुशासनको आरोप। उनको कार्यकालमा स्वास्थ्य, शिक्षा र पूर्वाधार क्षेत्रमा भएका भ्रष्टाचारका घटनाहरूले जनतामा असन्तोष पैदा गर्यो।
स्वास्थ्य सामग्री खरिददेखि लिएर विकास आयोजनामा भएको आर्थिक अनियमितताका आरोपले उनको सरकारलाई बदनाम गर्यो। भ्रष्टाचार र आर्थिक अनियमितता नियन्त्रणमा असफल भएको भन्दै जनताले ओलीको आलोचना गरे। सात नम्बर, राजनीतिक फाइदाका लागि सम्झौता। ओलीमाथि आफ्नो व्यक्तिगत फाइदाका लागि अन्य दलहरूसँग बारम्बार सम्झौता गरेको आरोप लाग्छ। उनले सत्ता टिकाउन र प्रतिपक्षलाई कमजोर बनाउन अन्य नेताहरूसँग अस्थायी गठबन्धन गर्ने गर्छन्। यसले गर्दा जनतामा उनीप्रति अस्थिर राजनीतिज्ञको छवि निर्माण भयो र उनीमाथि जनताको भरोसा घट्यो। यसै गरी आठ नम्बरमा असफल विदेश नीति। केपी ओलीको नेतृत्वमा नेपालले भारत र चीनसँगको सम्बन्धमा कडा अडान लिएको देखियो, तर भारत र चीन दुवैसँगको सम्बन्धमा स्थायित्व ल्याउन उनी असफल भएको भन्दै उनको आलोचना गरिन्छ। उनको विदेश नीतिका कारणले नेपालले महत्त्वपूर्ण व्यापारिक र कूटनीतिक अवसरहरू गुमाएको जनताको बुझाइ छ। अब यी त भए केपी ओलीका कमी कमजोरीका बारेमा। अब कुरा गरौँ पुष्पकमल दाहाल प्रचण्डको बारेमा। प्रचण्ड माओवादी आन्दोलनका प्रमुख नेता हुन् जसले 10 वर्षसम्मको सशस्त्र सङ्घर्षको नेतृत्व गरेका थिए। प्रचण्डको जन्म चितवन जिल्लामा भएको थियो। प्रारम्भिक शिक्षापछि उनी कम्युनिस्ट विचारधारामा आकर्षित भए र राजनीति गर्न थाले। उनी 1980 दशकमा नेपाल कम्युनिस्ट पार्टी माओवादीमा सामेल भए र बिस्तारै पार्टीभित्र एक सशक्त नेताको रूपमा स्थापित भए। प्रचण्डको राजनीतिक करियरमा सबैभन्दा महत्त्वपूर्ण मोड माओवादी सशस्त्र सङ्घर्ष हो। उनले पार्टीको नेतृत्व गर्दै 2052 सालमा जनयुद्धको घोषणा गरे, जसको मुख्य उद्देश्य राजतन्त्र अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने, वर्गीय शोषण र विभेदको अन्त्य गर्ने र समाजलाई नयाँ ढङ्गले परिभाषित गर्ने थियो। यो युद्धमा 17,000 भन्दा बढी मानिसले ज्यान गुमाए र यसले नेपालको राजनीतिक, सामाजिक र आर्थिक प्रणालीमा ठूलो असर पार्यो। गणतन्त्र स्थापना, सङ्घीयता र समावेशी राजनीतिमा प्रचण्डको ठूलो योगदान छ। उनका विचारहरू मुख्य रूपमा वामपन्थी छन् र उनले जनतालाई सशक्त बनाउने मुद्दालाई समर्थन गर्ने गर्छन्। अब प्रचण्डका केही विशेषता पनि छन्, ती कुरा गरौँ। क्रान्तिकारी नेता, समावेशी नीति र कूटनीतिक सन्तुलन। जस्तै क्रान्तिकारी नेतामा प्रचण्ड माओवादी आन्दोलनबाट आएका नेता हुन् जसले नेपाली राजनीतिक व्यवस्थामा ठूला परिवर्तन ल्याउने कार्य गरेका छन्। अर्को हो समावेशी नीति। उनले महिला, आदिवासी जनजाति र पिछडिएका वर्गका मुद्दालाई प्राथमिकता दिएका छन्। सङ्घीयताको अवधारणा ल्याउनेमा पनि प्रचण्डको महत्त्वपूर्ण योगदान छ। नम्बर 3, कूटनीतिक सन्तुलन। प्रचण्डले चीन र भारतसँग सम्बन्धमा सन्तुलन कायम राख्न प्रयास गरेका छन्, जुन नेपाली राजनीतिमा निकै महत्त्वपूर्ण छ। अब यी त भए प्रचण्डका केही विशेषताहरूका बारेमा। अब कुरा गरौँ कमी कमजोरी के छन् त्यसका बारेमा। पुष्पकमल दाहाल प्रचण्डप्रति जनतामा मिश्रित भावना रहेको छ र केही मानिसहरू उनलाई घृणा गर्ने पनि गर्छन्। यसको कारणमा उनका विगतका क्रान्तिकारी गतिविधि, सत्ता स्वार्थ र नेतृत्व शैलीसँग सम्बन्धित विभिन्न विषयहरू रहेका छन्। एक नम्बर, माओवादी युद्ध र हिंसा। प्रचण्डले नेतृत्व गरेको माओवादी जनयुद्धले 10 वर्षसम्म हिंसा, द्वन्द्व र पीडाको सामना गर्नु पर्यो। युद्धमा हजारौँ मानिसको ज्यान गयो, धेरै परिवार उजाडिए र थुप्रै बालबालिका अनाथ बने। जनयुद्धको समयमा माओवादीले जबरजस्ती भर्ती, अपहरण, धम्की र चन्दा लिने जस्ता गतिविधिहरू गरे, जसले गर्दा जनतामा डर र आक्रोश फैलियो। युद्ध सकिए पनि पीडित परिवारहरूले न्याय नपाएको महसुस गर्नाले धेरै मानिसले अझै पनि प्रचण्डप्रति घृणा गर्ने गर्छन्। दुई नम्बर, सत्ता स्वार्थ र सैद्धान्तिक विचलन। जनयुद्धको सुरुवातमा प्रचण्डले क्रान्तिकारी परिवर्तनको नारा दिएका थिए, तर शान्ति प्रक्रियामा आएपछि र गणतन्त्र स्थापना भएपछि उनले पटक पटक सत्ता स्वार्थका लागि विभिन्न राजनीतिक गठबन्धन गरे। उनले धेरै पटक पार्टी र विचारधारालाई त्यागेर सत्ता प्राप्तिका लागि सम्झौता गरे, जसले गर्दा उनीमाथि सिद्धान्तहीन नेता र सत्ता लोभी भएको आरोप लाग्ने गरेको छ। तीन नम्बर, भ्रष्टाचार र कुशासनको आरोप। प्रचण्ड र उनको पार्टीका केही नेताहरूमाथि भ्रष्टाचारको आरोप पनि लाग्ने गरेको छ। युद्ध समाप्त भएपछि पुनर्निर्माण र समावेशी विकासमा काम गर्नुपर्नेमा भ्रष्टाचार, सत्ताधारीहरूको व्यक्तिगत लाभ र आर्थिक अनियमितताले उनीप्रति जनताको आक्रोश बढेको हो। जनयुद्धका क्रममा गरिएका आश्वासन पूरा नगरेको र शान्ति प्रक्रिया पनि सुस्त गतिमा रहेको आरोप लाग्नाले उनले जनताको विश्वास गुमाएका छन्। चार नम्बर, युद्ध अपराधका मुद्दा। प्रचण्डमाथि युद्ध अपराधका मुद्दाहरूमा पनि जनताको आक्रोश रहेको छ। माओवादी युद्धका क्रममा भएका मानवाधिकार उल्लङ्घन, गैर न्यायिक हत्या, जबरजस्ती माओवादीमा भर्ती जस्ता मुद्दाहरूमा अझै पनि न्याय पाइरहेको छैन। युद्धमा पीडित बनेका धेरैले प्रचण्डलाई जिम्मेवार मान्छन् र उनलाई न्यायको कटघरामा ल्याउनुपर्ने आवाज उठाइरहेका हुन्छन्। पाँच नम्बर, जनताका अपेक्षामा खरो नउत्रिनु।
जनयुद्धको समयमा प्रचण्डले नेपाली समाजमा ठूला परिवर्तन ल्याउने, वर्गीय विभेदको अन्त्य गर्ने र गरिब पिछडिएका वर्गको हक अधिकार सुनिश्चित गर्ने कुरा भनेका थिए। तर सत्ता प्राप्त भएपछि उनी र उनको पार्टीले यो वाचा पूरा गर्न सकेन। यसले गर्दा उनलाई विश्वासघात गरेको भनेर धेरैले घृणा गर्ने गर्छन्। विशेष गरी माओवादीको समर्थनमा रहेका दलित, जनजाति र अन्य पिछडिएको समुदायले आफ्नो अवस्था परिवर्तन नहुँदा उनीप्रति आक्रोश राख्ने गरेका छन्। 6 नम्बर, लोकतान्त्रिक संस्थामा अविश्वास। प्रचण्डलाई एक क्रान्तिकारी नेता मानिन्छ जसले लोकतान्त्रिक संस्थाहरूप्रति धेरै विश्वास नगर्ने देखिन्छ। उनलाई कहिलेकाहीँ तानाशाही शैलीको आरोप लगाइन्छ, विशेष गरी उनले पार्टीभित्र व्यक्तिगत निर्णय र शक्ति सञ्चय गर्न चाहेको देख्दा। यसले गर्दा प्रजातान्त्रिक सोच राख्ने धेरै जनताले उनलाई घृणा गर्ने गर्छन्। अब 7 नम्बर, आन्तरिक पार्टी कलह र अस्थिरता। प्रचण्डको नेतृत्वमा पटक पटक माओवादी पार्टी फुटेको छ। यसले पार्टीभित्रको अस्थिरता र आन्तरिक कलहलाई सङ्केत गर्दछ। उनी पार्टी एकता र सङ्गठनात्मक सुदृढतामा असफल भएको भन्दै धेरैले आलोचना गर्छन्। उनले पटक पटक पार्टी एकता प्रयास गरेको भए पनि पार्टी फुटेको अवस्थामा रहिरहन्छ। यसले उनीमाथि असफल नेतृत्वको आरोप थपिएको छ। अब अन्तिममा निष्कर्ष। केपी ओली र प्रचण्ड दुवै नेताको नेतृत्वमा आआफ्ना विशेषताहरू छन्। केपी शर्मा ओलीको राजनीतिक करियर धेरै उतार चढावपूर्ण छ। उनले राष्ट्रियताको मुद्दालाई सधैँ प्रमुख मुद्दा बनाए र नेपालको सार्वभौमिकता र स्वाभिमानका लागि सङ्घर्ष गर्दै आए। उनको लोकप्रियता एक स्पष्ट वक्ता र दृढ निर्णयकर्ताको रूपमा रहेको छ। तर उनको कार्यकालमा तानाशाही शैली, पार्टीभित्रको कलह र विकासका योजनामा प्रभावकारिताको अभावका कारण आलोचना पनि कम छैन। ओलीको राजनीतिक करियरलाई सारांशमा भन्नुपर्दा उनी दृढ अडान लिने स्पष्ट विचार भएका नेता हुन्। तर आन्तरिक द्वन्द्व र व्यक्तिगत निर्णयप्रतिको अति निर्भरता उनका कमजोरी बन्न पुगेका छन्। अर्कोतिर प्रचण्डको राजनीतिक करियरमा सङ्घर्ष, उतार चढाव र परिवर्तनको गहिरो छाप छ। माओवादी आन्दोलनको नेतृत्व गर्दै गणतन्त्र स्थापना, शान्ति प्रक्रियामा सहमति र नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउने कार्यमा उनको महत्त्वपूर्ण भूमिका रह्यो। यद्यपि उनको नेतृत्वको आलोचना पनि हुने गरेको छ, उनीमाथि सत्ताका लागि विभिन्न सम्झौता गर्न सक्ने र सत्ता स्वार्थमा केन्द्रित हुने गरेको आरोप पनि लाग्ने गरेको छ। प्रचण्डलाई एक क्रान्तिकारी नेता र राजनीतिज्ञको रूपमा परिभाषित गर्न सकिन्छ जसले नेपालको राजनीतिक इतिहासमा ठूला परिवर्तनहरू ल्याए। केपी ओलीले राष्ट्रियता र स्थिरताको पक्षमा कदम चालेका छन् भने प्रचण्डले समाजका विभिन्न तह र समुदायलाई समेट्ने प्रयास गरेका छन्। ओलीको नेतृत्व दृढता र स्वाभिमानमा आधारित छ भने प्रचण्डले समावेशी नीति र सङ्घीयताको पक्षमा काम गरेका छन्। नेपाली राजनीतिमा यी दुई नेताको योगदान फरक भए पनि उनीहरूको प्रभावले देशलाई महत्त्वपूर्ण मोडमा पुर्याएको छ। तसर्थ राम्रो नेता को हो भन्ने कुरा व्यक्ति विशेषको दृष्टिकोणमा निर्भर गर्छ। निष्कर्षमा देशको दीर्घकालीन हितको लागि ती दुवै नेताको योगदानलाई सन्तुलनमा राखेर भविष्यमा सहकार्य गरिनु उचित हुन सक्छ। धन्यवाद।